पूर्व सरकार में सब स्टैंडर्ड को काम भएकोले गर्दाखेरि यो ड्याम फुट्यो अनि त्यसले गर्दा यहाँ प्राय लोअर बेल्ट में जति डैमेज भयो यो पूर्व सरकार को विकास को कारण भएको कुरा हो। जुन प्रकार को पहिलाको सरकार को जुन डेवलपमेंटल मोडल थियो त्यो फेल भएको अनि जति पनि हामीले गर्नुपर्ने प्रशासनको तर्फबाट गर्नुपर्ने राज्य सरकारको तर्फबाट गर्नुपर्ने काम हामी अलिकति पनि ढिलाइ नगरिकन गरिसकेका छौँ हामीले र सरकारको तर्फबाट जति पनि सहयोग गर्नुपर्ने हामी गर्छौँ। एउटा ठुलो चुनौती हो यो सिक्किम सरकारको लागि अनि हाम्रो देशकै लागि एउटा ठुलो चुनौती हो यसको लागि अनि विशेष गरेर तपाईँलाई थाहा छ जुन प्रकारको पहिलाको सरकारको जुन चाहिँ डेभलपमेन्टल मोडल थियो त्यो फेल भएको किनभने आज तपाईँलाई थाहा छ हो पक्का क्लाउड ब्रस भएको है लोनाक लेसमा क्लाउड ब्रस भएर लोनाक लेक ब्रस्ट भएको त्यसपछि आएर यो पहिलोपल्ट पहिला तपाईँको चुङथाङ यानि चुङथाङको ड्याम या टिस्टा स्टेज थ्रीको ड्याममा पर्यो अनि यदि त्यो ड्याम चाहिँ स्ट्यान्डर्डको बनाएको भएदेखि है राम्रो प्रकारले काम गरेको भएदेखि त्यो ड्याम फुट्ने थिएन। जसरी आज कुनै पनि ड्याम यो जति पनि टिस्टामा परेका ड्यामहरू कुनै पनि तपाईँको ड्याम भत्किएन तर त्यो ड्याम के कारणले बन्यो भन्दाखेरि पूर्व सरकारमा सब स्ट्यान्डर्डको काम भएकोले गर्दाखेरि यो ड्याम फुट्यो अनि त्यो ड्याम फुटेपछि चाहिँ त्यो पानीको जुन चाहिँ भोल्युम छ त्यो झन् भोइलेन्ट भएर आयो बढेर आयो त्यसले गर्दा यहाँ प्राय लोअर बेल्टमा जति पनि ड्यामेज भयो यो पूर्व सरकारको विकासको कारणले गर्दा भएको कुरा हो। टोटल्ली उहाँहरूले हामीलाई ब्लेम नदिँदा पनि हुन्छ हामी त उहाँहरूले गरेको कुरालाई हामीले जस्ट एक्सेप्ट गरेर यसलाई रेक्टिफाई गर्ने हामी काम गर्दैछौँ। आज हामी जुन प्रकारले रात दिन प्रत्येक मन्त्री आफ्नो मोर्चा सम्हालेर बसेको छ जस्तै प्रकारले आज रम्फूको कुरा गर्नु पऱ्यो भने हामी माननीय मन्त्री श्री एलबी दासज्यू माननीय मन्त्री श्री विष्णु खतिवडाज्यू माननीय मन्त्री सञ्जित खरेलज्यू त्यस्तै प्रकारले सिङतामको लागि हेर्नु पनि माननीय मन्त्री सोनाम लामा माननीय मन्त्री हाम्रो क्युङ्गानीमा लेप्चादेखि लिएर टोटल टोपा सबै विधायकहरू लागि परेको छ र जुन प्रकारले सरकारको जुन चाहिँ एउटा सिरियसनेस छ त्यो विपक्षी पार्टीले आज देख्दैन। सर पीडितहरूको निम्ति मिडिया मार्फतबाट के भन्न चाहन्छु म पीडितहरूको निम्ति यति नै भन्न चाहन्छु सरकारले तपाईँहरूलाई हर सम्भव सहायता गर्नेछ र तपाईँहरू एकदमै त्रासित नहुनुहोस् आज कुनै पनि र्युमरमा नलाग्नुहोस् हिजो मात्रै एउटा दिङ्सो र्युमर आयो कि दिक्चुको ड्याम तपाईँको पड्क्यो भनेर तर त्यो थिएन र आज चाहिँ कुनै पनि उहाँहरूले अब त्यो हुनुभन्दा त्रासित हुनुभन्दा अगाडि चाहिँ पहिला प्रशासनलाई सोध्नु पर्यो त्यहाँको कोही पनि रिलिफ क्याम्पको इन्चार्जलाई सोध्नु पर्यो त्यो क्याम्प त्यसले गर्दा उहाँहरू पीडित परिवारहरू एकदमै शान्त भएर बस्ने एकाअर्कामा एकदम मिलेर काम गर्ने र सरकारको तर्फबाट जति पनि सहयोग गर्नुपर्ने हामी गर्छौँ। अहिले रिलिफको लागि हामी जति पनि चाहिने दबाईदेखि लिएर जति पनि चाहिने लुगा फाटा जो पनि खानापिना जति पनि छ उहाँहरूलाई जति पनि एसिस्टेन्ट चाहिन्छ त्यो दिनको लागि तयार छ र पछिबाट जब हाम्रो यो केन्द्र सरकारले कमिटी बनाइसकेको छ गृह मन्त्रालयको अधीनस्थ कमिटी बनाइसकेको छ यसको कति नोक्सानी भयो के भयो त्यसको लागि एउटा कमिटी आउँदैछ त्यसपछि को कसको कति भयो कसको व्यापार कति नष्ट भयो कसको बिल्डिङ है तपाईँको नष्ट भयो कसको बिल्डिङ वास्ट आउट भयो कसको घर वास्ट आउट भयो त्यो त पछिबाट चाल पाउने हो नि अहिले नै हामीले यति भनेर भन्न सक्दैन किनभने हामी न सिक्किममा मङ्गानमा पुग्न सके हामी लाचा लाचुङ पुग्न सकेको छैन चुङथाङ पुग्न सकेको छैन किन एउटा त बाटो नै छैन अर्को कुरा तपाईँको मतलब चप्पर जान सक्दैन वेदरले गर्दाखेरि त्यसले गर्दा हामी सरकारको तर्फबाट हामी हरदम हामी कोसिस गर्छौँ र यो होइन विपक्ष पार्टीले जुन आरोप लगाउँदैछ हामी चाहिँ तपाईँको यहाँ आपदा पर्दाखेरि पनि हामी टाई लगाएर सुट लगाएर घुम्ने चाहिँ हामी चाहिँ होइन हामी चाहिँ पक्का ग्राउन्ड लेभलमा आएर हामी काम गर्ने हामी हो अहिलेको वर्तमान सरकार छ हामी चाहिँ रमाएर अब यत्रो विनाश भयो अविनाशको पैसा केन्द्र सरकारबाट दिने हो भनेर खुसी भएर टाई सुट लगाएर होइन त्यसले गर्दा कुनै पनि विपक्षीले आज आएर हामीलाई आरोप लाउनुभन्दा अगाडि चाहिँ हातमा हात मिलाएर यहाँ सहयोग गर्नु चाहिँ सबभन्दा ठुलो यदि सिक्किममा तर राजनीति चाहिँ खालि आरोप लगाएर मात्र कसैलाई एउटा मतलब ब्लेम मात्रै लगाएर हुँदैन केन्द्र राज्य सरकारले हाम्रो म नआए तापनि हिजो प्रत्येक मन्त्रीहरू प्रत्येक ठाउँमा पुगेका छन् म त आफ्नो हाई लेभल मिटिङ गर्नु पऱ्यो मैले केन्द्र सरकारसँग मैले बस्नु पऱ्यो आज तपाईँले हेर्नुहोस् त यहाँनिर नेटवर्क छैन रम्फूमा रम्फूमा आएर मैले कुनै प्रकारको मैले केन्द्र सरकारसँग मैले सम्पर्क गर्न सक्दिनँ मैले माननीय प्रधानमन्त्रीसँग सम्पर्क गरेँ मैले गृहमन्त्रीसँग सम्पर्क गरेँ मैले राष्ट्रपतिसँग मैले सम्पर्क गरेँ जति पनि हाम्रो केन्द्र सरकारको जति पनि कन्सर्न डिपार्टमेन्टसँग सम्पर्क गरेँ त्यसले गर्दा यो काम त यसरी हुने हो नि तर आएर रात दिन भएर तपाईँको रातै परेपछि पनि आउने होइन तपाईँलाई थाहा छ अस्तिको दिन जब यो घटना भट्यो 4 तारिकको दिन म बिहानै तपाईँको 7 बजी त म रम्फू आइपुगेँ सिङताम सिङताममा आइपुगेँ योभन्दा छिटो त केही हुनसक्छ हवस् धन्यवाद।